सबैजना विद्यार्थी भाइ बहिनीहरुमा नमस्कार। आज मैले फेरि एन्टी डेरिभेटिभको लेक्चर 2 लिएर आएको छु। पहिलो लेक्चरमा हामीले स्ट्यान्डर्ड इन्टिग्रलहरुको बारेमा केही बेसिक इन्ट्रोडक्सन गर्यौं र केही बेसिक एक्सरसाइजहरु पनि गरेका थियौं र मैले त्यसैको कन्टिन्युटीमा सम मोर एक्जाम्पल्सहरु लिएर आएको छु। सपोज मैले क्वेशन 1 यस्तो लिए, हामीसँग dx upon 4x² + 25 छ। सो तपाईहरुसित यस्तो फर्म हुने बित्तिकै तपाईले के सम्झिनु पर्यो त भन्दा d² dx upon a² + x² को जुन हाम्रो फर्मुला थियो नि, हो त्यो स्ट्यान्डर्ड इन्टिग्रललाई हामीले सम्झिनु पर्ने हुन्छ। त्यो भनेको त्यसको फर्मुला हाम्रो के थियो भन्दा 1/a अनि के थियो त tan इन्भर्स x/a थियो हैन। हो त्यसैको आधारमा अब हामी के गर्न सक्छौं भने यहाँनेरै यो dx छ, सुरुमा त अब हामीले x² मात्र बनाउनु पर्यो। त्यसको लागि 4 लाई कमन तान्दियौ, x² अपॉन के भयो त बाँकी के बच्यो त 25/4 बच्यो यहाँनेरै हैन। अब फेरि यहाँबाट 4 लाई बाहिर निकालौं अनि dx अपॉन अब हामी के गर्न सक्छौं त भन्दा यसलाई चाहिँ a भनेको पछाडीकोलाई a भन्यो भने ल यसलाई मैले 5/2 को स्क्वायर मान्न सक्छु प्लस अनि x² भन्न सके, किनभने 5 को स्क्वायर 25 हुन्छ, 2 को स्क्वायर के हुन्छ त 4 हुन्छ हैन। अब त्यसलाई यो फर्मुला अनुसार हामीले जाने हो भने यहाँ अगाडिको 1/4 छदैछ, 1/a भन्छ, 1/a भनेको अहिलेको लागि के भयो त 5/2 भयो, 1/a भयो हैन। अनि के भयो त tan इन्भर्स भयो, tan इन्भर्स x/a, a भनेको के भयो त 5/2 भयो हैन। अब यसलाई अलिकति मिलाएर लेख्नुस्, कति आउँछ त भन्दाखेरि 1/4 यो ठीक छ, यो 2 माथि जाने भयो 2/5 हुने भयो हैन। tan इन्भर्स अनि हेर्नुस् यो 2 त उल्टेर माथि जाने भयो, के भयो त 2x upon 5 हुने भयो, 2x upon 5 हुने भयो। अब यहाँ काट्दाखेरि 1/10 हैन, 1/10 अनि के होला त tan इन्भर्स 2x upon 5, tan इन्भर्स 2x upon 5 प्लस c, यो कन्स्टेन्ट अफ इन्टिग्रेसन पनि लेख्दै जाने किनभने यो इन्डेफिनिट इन्टिग्रल हो हैन। यस्तोमा हामीले यो पनि लेख्दै जानुपर्ने हुन्छ हैन। ल ओके, अब हामी सेकेन्ड नम्बरमा जाउँ, क्वेशन नम्बर 2 मा जाउँ। क्वेशन नम्बर 2 हामीलाई के दिएको छ भन्दाखेरि x dx अपॉन x का पावर 4 प्लस 3। अब हेर्नु यसमा एउटा गाह्रो के पर्यो त भन्दा सिधै स्ट्यान्डर्ड इन्टिग्रलसँग म्याच हुँदैन, किनभने स्ट्यान्डर्ड इन्टिग्रलहरुमा हाम्रो माथिपट्टि dx मात्रै हुन्थ्यो नि त हैन, माथितिर के हुन्थ्यो त dx मात्रै हुन्थ्यो। अब अहिलेको लागि हाम्रो अब यहाँनेर के देखियो त भन्दा x टु दी पावरमा 4 अनि माथि पनि x dx भनेर हामीलाई दिइराखेको छ हैन। त्यसकारणले अब हामीले के गर्न सक्छौं भन्दाखेरि यसलाई यसो गरौँ न त, यसलाई के गरौँ भन्दाखेरि यसलाई x² + a² को फर्ममा मिलाउन त सकिन्छ, तर यसलाई एउटा काम गरौँ, जस्तो x dx यो ठीक छ अनि यहाँनेर 3 ठीक छ अनि x² को स्क्वायर लियौ, x² को स्क्वायर गरौँ अनि के गरौँ त्यसपछि भने लेट x² = y मान्दियौ हैन। र त्यसपछि के आउँछ त अब डेरिभेटिभ गर्दाखेरि x² को डेरिभेटिभ के भयो 2x dx = कति भयो dy भयो हैन। यहाँबाट x dx को मान मात्रै निकाल्नु चाहिएको छ भने x dx = के भयो त dy/2 भयो हैन, dy के भयो त हाम्रो 2 भयो। सो अब हामीले जुन हाम्रो यहाँनेर दिएको छ, अब हामी त्यो इन्टिग्रेसनमा राखौं। अब यसो गर्दाखेरि जुन x dx छ त्यसलाई हामीले y को फर्ममा चेन्ज गर्न सक्यौं। सो इट मिन्स x dx को ठाउँमा हामीले के लेख्न पायौं त यहाँनेर dy/2 छ हैन, मैले 1/2 लाई अगाडि लेखिदिए होल डिवाइडेड बाइ 3 प्लस के भयो त y² भयो हैन। अब यसलाई हामी के गर्न सकियो भन्दाखेरि 1/2 हैन, यो dy छ, यसलाई √/3 को स्क्वायर गरौँ हैन, y को स्क्वायर। अब यो त स्ट्यान्डर्ड इन्टिग्रलमा गयो नि त, हामीसँग थाहा छ स्ट्यान्डर्ड इन्टिग्रल dx upon a² + x² को फर्मुला 1/a tan इन्भर्स के हुन्छ त x/a हुन्छ फर्मुला हैन। हो त्यो अनुसार चाहिँ अब अहिलेको लागि हाम्रो लागि a के भयो त यहाँनेर 1/2, a भनेको के भयो त 1/√3 हैन। अनि tan इन्भर्स x भनेको अहिलेको लागि y छ, y/a भनेको y/√3 हैन। त्यसो हो भने अब 1/2 2√3 नै भन्दियौ हैन। tan इन्भर्स y भनेको हामीले कसलाई भनेका छौं त हैन, y भनेको त x² लाई भनेका छौं, x² / के भयो त √3। अब यहाँनेर प्लस c पनि राख्नुपर्छ है, कन्स्टेन्ट अफ इन्टिग्रेसन भनेको
त्यसलाई पनि हामीले त्यो फर्ममा चाहिँ राख्नुपर्छ है। 1/2/3 tan इन्भर्स x/a भनेर भयो है। ओके, अब त्यसपछि नेक्स्ट क्वेसनमा जाउँ हामी। एउटा मैले अर्को क्वेसन लिनेछु, क्वेसन नम्बर 3 राइट। सो क्वेसन नम्बर 3 मा क्वेसन नम्बर 3 लाई पनि हामी यसरी गर्न सक्छौँ। जस्तो अर्को क्वेसन चाहिँ यो 2x प्लस 3 अपन 4x स्क्वायर प्लस 1 dx भन्ने खालको छ। अब यहाँ 2x प्लस 3 भएको हुनाले स्ट्यान्डर्डमा लग्न सकिँदैन। यसलाई फर्स्ट अफ अल हामी के गरौँ भन्दा, यसलाई फर्स्ट अफ अलमा हामी के गर्न सक्छौँ भन्दा यो टुक्राइदिउँ। एउटा चाहिँ 2x अपन 4x स्क्वायर प्लस 1 dx एउटा भयो। अर्को के भयो त 3 dx अपन 4x स्क्वायर प्लस 1 को रूपमा राखौँ हैन। अब त्यस पछाडि अब हामी के गरौँ त यहाँ भन्दाखेरि यसलाई हामी सल्भ गर्नको लागि यस्तो गरौँ न। यो पुरैलाई फर्स्टको लागि यो लेट फर्स्ट इन्टिग्रलको लागि यो 4x स्क्वायर प्लस 1 लाई यदि हामीले y भनेर मान्यौँ भने यसको डेरिभेटिभ गर्दाखेरि 4 2 8x dx इक्वल टु के भयो त dy भयो। माथि त हामीलाई के चाहिएको छ त भन्दाखेरि x dx को भ्यालु चाहिएको छ। x dx भने के भयो त dy बाई के भयो त 8 भयो। dy बाई के भयो त यहाँनिर 8 भयो हैन। र त्यसैले पहिलो इन्टिग्रलमा हामी के गर्न सक्यौँ, पहिलो इन्टिग्रलमा भनेपछि यहाँ 2 अगाडिको छँदैछ, यसभित्रको 2 अनि x dx भनेको dy बाई 8 हो भनेको 1/8 पनि अगाडि राखौँ। अनि माथि आयो dy, तलपट्टि के आयो त पुरै y आयो प्लस हैन प्लस। त्यस पछाडि गएर यतापट्टिको चाहिँ के गरिदिउँ भन्दाखेरि यस्तो गरौँ 3 बाहिर निकालौँ अनि 4 लाई पनि त्यो कमन निकालौँ। dx अपन यहाँ 4 बाहिर आउँदा यहाँ के हुने भयो त x स्क्वायर, यहाँ के भयो त 1/4 हुने भयो हैन, 1/4 हुने भयो। अब यसलाई हेर्नु, पहिलोमा त 1/4 dy बाई y इन्टिग्रेसन अफ dx बाई x भनेको तपाईहरुलाई थाहा छ के हुन्छ त log x हुन्छ। त्यसैले यो भने के भयो त log टाइम्स y भयो प्लस 3/5 हैन। अब यसलाई त तपाईहरुले dx अपन a स्क्वायर भनेको 1/2 को स्क्वायर प्लस x स्क्वायर को फर्ममा लेख्न पाइयो नि त, a स्क्वायर प्लस x स्क्वायर को फर्ममा। सो 1/4 हैन log y भने के छ त, y हामीले कसलाई मानेका छौं भन्दाखेरि 4x स्क्वायर प्लस 1 लाई मानेका छौं हैन, 4x स्क्वायर प्लस 1 लाई मानेका छौं प्लस अनि 3/4 अनि 1/a भनेको कति हो 1/2 tan इन्भर्स x बाई a भने फेरि के हो 1/2 हो प्लस के भयो त c भयो। अब यसलाई हामी मिलाएर लेखौं। अब यसलाई अलिकति हामीले मिलाएर लेख्दाखेरि अब हाम्रो यहाँ के आउने भयो त 1/4 log हैन 4x स्क्वायर प्लस 1 प्लस यहाँनिर हामी काटौं कति आउँछ त 3/2 हैन tan इन्भर्स अनि के भयो त 2x प्लस के भयो त c भयो हैन। 3/2 tan इन्भर्स 2x प्लस c भयो 1/4 यति भनेर हैन। सो यसलाई पनि हामी यो स्टाइलले यो तरिकाले हामी गर्न सक्छौं। ओके अनि त्यसपछि गएर मैले एउटा अर्को क्वेशन लिन चाहे। क्वेशन नम्बर 4 मा अर्को क्वेशन नम्बर 4 चाहिँ मैले अब यस्तो खालको लिएको छु dx अपन 4x स्क्वायर माइनस 9 हैन। अब यसलाई पनि x स्क्वायर माइनस a स्क्वायर को फर्ममा हामी यसलाई ढाल्न सक्छौं। त्यो गर्नको लागि हामीले के गर्नु पर्यो त यहाँ भन्दा 1/4 लाई कमन निकाल्दियौ बाहिर, dx x स्क्वायर बाइ 9/4 यहाँ बच्यो हैन। सो यो भनेको 1/4 हैन। सो यो भनेको dx अपन मा x स्क्वायर माइनस 3/2 को के भयो त स्क्वायर भयो, x स्क्वायर माइनस a स्क्वायर टाइपको भयो। सो 1/4 x स्क्वायर माइनस a स्क्वायर टाइपको भयो भने के यसको फर्मुला हुन्छ 1/2a a भनेको छ अहिलेको लागि 3/2 1/2a log हैन log x माइनस a अपन मा x प्लस a प्लस के हुने भयो त c भनेर हुने भयो हैन, प्लस c भनेर हुने भयो। सो यसलाई हामीले काट्दाखेरि के आउने 2 र 2 कट्यो 12 आयो log हैन log। अब एलसीएम लिए पनि भयो, यो कति हुन्छ 2x माइनस 3 2x प्लस 3 हुन्छ प्लस के भयो त c भयो हैन। 2 र 2 लाई हामीले के गर्न सक्छौं त त्यहाँनेर क्यान्सल आउट पनि गर्न सक्छौं हैन, त्यो तरिकाले जाउँ। ओके
त्यसै गरी एउटा अर्को क्वेसन लिउँ। सपोज अर्को क्वेसन छ dx अपन e का पावर x e का पावर माइनस x छ। ल ओके, अब यसको लागि हामी के गरौँ भने चाहिँ सपोज यहाँबाट यो जुन छ e का पावर माइनस x लाई सपोज मैले कमन निकालेँ हैन। e का पावर माइनस x लाई कमन निकालेँ भने यहाँनिर होला e का पावरमा 2x प्लस के होला त 1 होला हैन, यति होला। अब यसलाई हामी के गर्न सक्छौँ हेर्नु है, किन यस्तो भएको नभए चेक पनि गरेन। यो e टु द पावर माइनस x ले भित्र मल्टिप्लाई गर्दाखेरि 2x माइनस x भनेको x नै हुन्छ, यहाँ पनि ठिक छ। ल अब यसलाई चाहिँ हामी के गर्न सक्छौँ, e का पावर माइनस x माथि गएर e का पावर x dx भयो, तलकोलाई चाहिँ e का पावर x को स्क्वायर प्लस 1 हैन। ल अब के गरौँ भने चाहिँ लेट भनौँ, e का पावर x लाई हामी y मान्यौँ भने अब यसको डेरिभेटिभ गर्दाखेरि के आउँछ, e का पावर x नै आउँछ हैन। e का पावर x को डेरिभेटिभ e का पावर x dx इज इक्वल टु के भयो त, के आउने भयो त dy हुने भयो हैन, dy हुने भयो। ओके, अनि त्यस पछाडि अब हामी केमा जाउँ यहाँनिर भन्दाखेरि अब यो जुन हाम्रो इन्टिग्रल छ त्यो इन्टिग्रलमा ओके, अब यो इन्टिग्रलमा हाम्रो चाहिँ के आउने भयो यहाँ भन्दाखेरि यो यस्तो खालको यो ex dx भनेको dy भयो अनि y स्क्वायर प्लस 1 हैन, अथवा यसलाई चाहिँ मैले dy अपन 1 को स्क्वायर प्लस y को स्क्वायर, यसको त फर्मुला छ नि त हामीसँग 1/a a भनेको 1 छ, tan इन्भर्स y बाई a भनेको प्लस c हुने भयो हैन। 1 अनि tan इन्भर्स y भनेको के भयो त e का पावर x हुने भयो, tan इन्भर्स e टु द पावरमा x प्लस के आउने भयो त c हुने भयो हैन। सो यसरी हामीले यसलाई पनि यस्तो खालको पनि छ भने हामी त्यसलाई पनि के गर्न सक्छौँ त सल्भ गर्न सकिन्छ हैन। ओके, सो अब त्यसै गरी एउटा ट्रिग्नोमेट्रिक फर्मको लिए। सपोज मैले एउटा ट्रिग्नोमेट्रिक फर्मको कस्तो लिए भन्दा cos x dx अपन हैन sin स्क्वायर x प्लस अनि 4 sin x प्लस 5 भनेर एउटा छ एक्सप्रेसन हैन। अब यसलाई सजिलोको लागि हामी के गरौँ भने ट्रिग्नोमेट्रीबाट अल्जेब्रिकमा लैजाउँ। लेट sin x इज इक्वल टु y भनेर भनौँ, किनभने यसको डिफरेन्सियल ठ्याक्क साइनको डेरिभेटिभ cos हुन्छ त्यो माथि छ नि त। यसलाई डेरिभेटिभ गर्दाखेरि यसको डेरिभेटिभ गर्दाखेरि तपाईहरुले अब के आउँछ त, यहाँ साइनको डेरिभेटिभ के भयो cos x dx इक्वल टु के आयो dy आयो हैन। cos x dx इक्वल टु के आयो त dy आयो। ओके, त्यसो हो भने अब हामीले के गर्न सकिन्छ त यहाँ भन्दाखेरि त्यसो हो भने यहाँनिर कति भयो त dy भयो अनि sin स्क्वायर भनेको y स्क्वायर प्लस 4y प्लस 5, यसलाई अब स्क्वायरको फर्मुलामा लगाउँ हैन ठ्याक्कै मिल्ने गरी। a स्क्वायर भनेको a स्क्वायर प्लस 2ab भनेको कति भयो त यहाँनिरै हाम्रो कति चाहिएको छ भन्दाखेरि 4 छ नि त हैन। 4 हुनलाई यहाँनिर 2 राखे पुग्यो हैन। 4y भनेपछि a स्क्वायर प्लस 2ab, अब यहाँ 2 को स्क्वायर चाहियो माइनस 2 को स्क्वायर मैले घटाइदिए प्लस के भयो त 5 भयो। अब यसलाई हामीले मिलाएर लेख्दाखेरि dy अपन के आयो त y प्लस 2 को स्क्वायर भयो, y प्लस 2 को स्क्वायर भयो नि त यो भनेको हैन। अनि यहाँनिर यति हेर्नुस् त a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर 5 माइनस 4 भनेको के भयो त 1 को स्क्वायर भयो हैन। ओके, सो अब यसलाई हामीले फेरि त्यही अगाडिकै जस्तो x स्क्वायर प्लस a स्क्वायर हैन को फर्ममा हामी यसलाई लेख्न सक्छौँ हैन। अब a स्क्वायर प्लस x स्क्वायर को फर्म मिलेको छ के यो यहाँनिर dy अपन 1 को स्क्वायर प्लस y प्लस 2 को स्क्वायर को फर्ममा मिलेको छ। अनि अब यसबाट के आउँछ त 1/a भयो, a भनेको त 1 छ हैन। tan इन्भर्स x भनेको अहिलेको लागि यो y प्लस 2 पुरै छ हैन, y प्लस 2/a प्लस के भयो त c भनेर हुने भयो। अनि त्यसो हो भने अब हामीले यहाँनिर यसपछि हाम्रो के हुने भयो त tan इन्भर्स हैन। अनि y भनेको के मानेका छौँ त हामीले, y भनेको के मानेका छौँ त भन्दा sin x मानेका छौँ, sin x प्लस के भयो 2 भयो प्लस के भयो त c भयो। सो यसरी पनि हामी यसलाई वी क्यान क्याल्कुलेट हैन त। यसरी अब थुप्रै त्यो जो हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि कुनै पनि इन्टिग्रललाई हामीले वी शुड ट्राई टु कन्भर्ट दैट इन्टिग्रल इन्टु सम स्ट्यान्डर्ड फर्म राइट। सो त्यसको आधारमा हामी के गर्न सक्छौँ त
डेरिभेटिभ त्यसको निकाल्न सक्छौँ, के अरे त्यसको इन्टिग्रेसनहरू निकाल्न सक्छौँ। जस्तो एउटा अर्को क्वेसन लिउँ। सपोज यो के छ भन्दा डिएक्स अपन रुट ओभर होइन 1 प्लस ई का पावर माइनस 2x भनेर यस्तो खालको छ होइन। ओके, सो यसबाट अब फेरि हामी के गरौँ भने यसबाट हामी फेरि के गरौँ त भन्दा जस्तो यो डिएक्स ठिक छ रुट ओभरमा यो ई का पावर माइनस 2x लाई हामीले कमन निकाल्यो भने यहाँनिर बच्छ 1 होइन। यो e टु द पावर माइनस 2x बाहिर आयो भने चाहिँ 1 बच्यो, अनि यहाँनिर ई का पावरमा के बच्यो त 2x बच्यो होइन, 2x बच्यो। अब यो रुटभन्दा बाहिर आयो भने के आउँछ 1 बाई ई का पावर माइनस x आउँछ, रुट ओभर 1 प्लस ई टु द पावरमा 2x भयो dx भयो होइन। फेरि यो ई का पावर x लाई माथि लगिदिउँ, ई का पावर x रुट ओभर के भयो त 1 प्लस ई का पावरमा 2x भयो होइन। ओके, अब यहाँबाट यसलाई हामी के गरौँ त भने चाहिँ फेरि लेट ई का पावरमा x इज इक्वल टु y भनेर मान्यो भने यहाँनिर डेरिभेटिभ गर्दा ई का पावर x dx इक्वल टु के भयो त dy भयो होइन। अब त्यसलाई हामी के गर्न सक्छौँ त dy बाई होइन रुट ओभर 1 प्लस के भयो त y स्क्वायर भयो। अब यसलाई हाम्रो स्ट्यान्डर्ड इन्टिग्रल जुन छ रुट ओभरमा x स्क्वायर प्लस a स्क्वायरको फर्ममा लेख्न सकिन्छ होइन। यो भनेको त हाम्रो कति हुने भयो त स्ट्यान्डर्ड इन्टिग्रलको आधारमा लग y प्लस रुट ओभर होइन, रुट ओभर अनि त्यस पछाडि गएर 1 प्लस y स्क्वायर भयो होइन। अब हामीले y भने कसलाई मानेका छौँ त ई टु द पावर x लाई मानेका छौँ। सो y ई टु द पावरमा x रुट ओभर 1 प्लस ई टु द पावरमा 2x। यस्तो तरिकाले हामी यसको भ्यालु पनि हामी के गर्न सक्छौँ त निकाल्न सक्छौँ। यस्तो खालको इन्टिग्रलहरूको पनि इन दिस वे एक्चुअली वी क्यान फाइन्ड द इन्टिग्रल्स होइन। सो ओके, सो इन दिस वे यो स्ट्यान्डर्ड इन्टिग्रलसँग रिलेटेड तपाईँहरूले अरू पनि आफूले केही प्र्याक्टिस पनि गर्नु होला। सो आजको लेक्चरमा मैले यति नै राखेँ। सो थ्याङ्क यू भेरी मच।